सस्तो पैसामा राम्रो स्पेक्स दिएर फोनहरु बनाउने Xiaomi कम्पनीले यस पटक भने अत्यन्तै महँगो फोन Xiaomi Mi 10 नेपाली बजारमा लन्च गरेको छ। के यो साच्चीकै पैसा तिर्न लायक फोन छ त? Let's find out. This is Manoj and you're watching Tech Gen Review. So यो रहेको छ Mi 10 को प्याकेजिङ, एट्र्याक्टिभ प्याकेजिङ देख्न सकिन्छ। हाई रेजोल्युसन अडियो विथ 5G। सो मसँग भएको भेरिएन्ट ट्युलाइट ग्रे 8GB र्याम 256GB स्टोरेज क्यापेसिटी रहेको छ। सो अब बट्टा खोल्नतर्फ लागौँ। यहाँ प्लास्टिकको र्यापिङ रहेको छ। त्यसपछि मैले बट्टा खोलिसकेको छु। अब बट्टाभित्र के छ हेरौँ। यस बट्टाभित्र रहेको छ स्ट्यान्डर्ड सिम इजेक्टर टुल, त्यसपछि USB-C कन्भर्सन टुल, त्यसपछि गएर सम म्यानुअल, युजर म्यानुअल रहेको छ। त्यसपछि रहेको छ अत्यन्तै एट्र्याक्टिभ क्लियर हार्ड सिलिकन केस, यो पनि राम्रो देखिन्छ। त्यसपछि यस प्याकेटभित्र के छ हेरौँ। यसपछि रहेको छ Mi 10 को ह्यान्डसेट, लुक्स भेरी एट्र्याक्टिभ। त्यसपछि पछाडि क्वाड क्यामेरा सेटअप, त्यसपछि विभिन्न इन्फर्मेसन दिएको छ। यसलाई पनि प्लास्टिकले र्याप गरिएको छ। यसपछि यो फोनमा म फेरि आउनेछु। यसभित्र के रहेको छ हेरौँ। यसपछि देख्न सक्नुहुनेछ चार्जर एन्ड चार्जिङ केबल। यसमा चाहिँ तपाईले 30 वाट फास्ट चार्जिङ क्यापेसिटीको एडाप्टर देख्न सक्नुहुनेछ, जसले तपाईको फोन चाँडै चार्ज गर्न सक्छ। त्यसपछि USB-C स्ट्यान्डर्ड केबल। सो यति कुराहरु रहेको छ Mi 10 को प्याकेटभित्र। सो अब अरु सामानहरु म हटाउनेछु र आउनेछु Mi 10 को ह्यान्डसेट तर्फ। झट्ट हेर्दा एकदमै राम्रो लुक्स, राम्रो कलर। यसलाई प्लास्टिकले र्याप गरिएको छ। पछाडि क्वाड क्यामेरा सेटअप छ। म अब एकचोटी यो प्लास्टिकको र्याप खोलेर फोन तर्फ लाग्नेछु र हेरौँ बुट गरेर र फोन बुट गरेर हेरौँ कस्तो देखिन्छ। रियली नाइस लुक, फिल्स ह्यान्डी, एकदम राम्रो फिल आउँछ, राम्रो ग्रिपिङ पनि छ। सो अब ढिला नगरिकन फोनलाई बुट गरेर हेरौँ। देख्न सक्नुहुनेछ Mi को लोगो। त्यसपछि गएर एन्ड्रोइड 10 को सपोर्ट विथ MIUI 12 पनि सपोर्टेड छ। एकदम राम्रो डिस्प्ले देख्न सकिन्छ। कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन फ्रन्टमा देख्न सकिन्छ भने पछाडि ब्याकमा चाहिँ ग्लास मात्रै देख्न सकिन्छ। सो यसलाई मैले फास्ट सेटअप गरिहाल्छु। त्यसपछि फोन फिल्स रियली नाइस। यसको मैले सबै सेटअपहरु गरिसकेको छु, थीमहरु अप्लाई गरेको छु। यो फोनको चिपसेटको कुरा गर्ने हो भनेदेखि यसमा क्वालकम स्न्यापड्रागन 865 7 नानोमिटर प्लस चिपसेट दिएको छ अक्टा कोर प्रोसेसरको साथमा, जसले गर्दा यो फोनलाई अत्यन्तै फास्ट बनाउँदछ। तपाईको गेम प्ले लगायत सम्पूर्ण मल्टिमिडिया टास्कहरु अत्यन्तै फास्ट भएर जाने गर्दछ। फोनको माथिल्लो तर्फ नोइज क्यान्सलेसन लगायत सेकेन्डरी स्पिकर पनि देख्न सकिन्छ। त्यसपछि राइट साइडमा भोल्युम रकर र पावर बटन देख्न सक्नुहुनेछ। बटम तर्फ जानुहुन्छ भने USB-C स्ट्यान्डर्ड केबल विदाउट एनी माइक्रोफोन इनपुट। फोन चलाएर हेर्दा एकदमै कम्फर्टेबल फिल भइरहेको छ। सबैचोटि एकदम स्मुथ चलिरहेको छ। प्रोसेसरहरु सबै राम्रै नै चलिरहेको छ। Mi 10 सँगै आउने ट्रान्सपेरेन्ट हार्ड सिलिकन केस राम्रो देखिन्छ। अलिअलि प्रोटेक्टिभ नै छ जस्तो लाग्छ। आई डोन्ट थिंक इट्स भेरी वीक। तपाईको फोनलाई पक्कै पनि सेफ राख्नुपर्ने हो। Mi 10 को क्यामेराको कुरा गर्नु पर्दा अहिलेसम्मको सबैभन्दा राम्रो क्यामेरा सेटअप भनेर Mi ले भन्दै आइरहेको छ, जसमा हामीले क्वाड क्यामेरा सेटअप देख्न सक्छौं। मेन क्यामेरा 108 मेगापिक्सल अल्ट्रा HD क्यामेरा देख्न सकिन्छ भन्दाखेरि, त्यसपछि गएर 13 मेगापिक्सल एपर्चर f2.4 भएको अल्ट्रा वाइड क्यामेरा देख्न सक्छौं। थर्ड क्यामेरा भनेको 2 मेगापिक्सल को एपर्चर 2.4 मैक्रो लेन्स देख्न सक्छौं भनेदेखि फोर्थ क्यामेरा 2 मेगापिक्सल एपर्चर 2.4 डेप्थ सेन्सर क्यामेरा देख्न सक्छौं। यसको क्यामेरा मोडको कुरा गर्नु पर्दाखेरि यसमा पोर्ट्रेट मोड रहेको छ, प्यानोरामा मोड रहेको छ, प्रोफेसनल मोड रहेको छ जसमा तपाईले फोटो आफै प्रोफेसनल तरिकाले खिच्न सक्नुहुनेछ। त्यसपछि नाइट मोड रहेको छ, 108 मेगापिक्सल अल्ट्रा HD मोड रहेको छ। त्यसपछि भिडियो मोड रहेको छ, सर्ट भिडियो मोड रहेको छ र स्लो मोशन भिडियो रहेको छ। Mi 10 को one of the best feature is 8K video recording छ with 30 frame per second,
फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा पन्च होल क्यामेरा देख्न सकिन्छ जसमा 20 मेगापिक्सल एपर्चर f2 को वाइड क्यामेरा देख्न सकिन्छ जसले HDR फिचर्स पनि सपोर्ट गर्दछ सँगसँगै 1080p at 30 frames per second भिडियो पनि सपोर्ट गर्दछ के यो क्यामेराहरु साच्चै राम्रो छ लेट्स फाइन्ड आउट सुरुमै यसको फ्रन्ट क्यामेराको फोटो ट्राई गरौँ एकदमै क्लियर शार्प एन्ड कलर एकदमै फुलफिल्ड भएको फोटोहरु देख्न सकिन्छ अब ब्याक क्यामेरा फोटो हेरौँ एकदमै राम्रो भाइब्रेन्ट कलर देख्न सकिन्छ नाइट मोडमा पनि तपाईको फोटोहरु एकदमै क्लियर सफा देख्न सकिन्छ भन्देखि तपाईको डिटेल्सहरु एकदमै राम्रो देख्न पाएको छु 108 मेगापिक्सल अल्ट्रा एचडी क्यामेरा कस्तो देख्छ चेक गरेर हेरौँ यो मैले टाढाबाट खिचेको फोटो र यसलाई जुम गरेर हेरेको फोटो साच्चै नै इम्प्रेसिभ फोटो छ नाइस शार्पनेस एकदमै टाढाको अब्जेक्टलाई पनि एकदम क्लियर देखाएको छ यसबाट खिचिएको भिडियोमा एकदम शार्पनेस राम्रो देखिएको छ कलर कम्बिनेसन राम्रो छ फोटोहरु पनि एकदमै राम्रो देखिरहेको छ MI को सुरुकै प्याकेजिङमा हाई रेजोल्युसन अडियो भनेको छ एकचोटी स्याम्पल सुनौं साच्चै नै राम्रो स्ट्यान्डर्ड र एकदमै ठुलो आवाज आउने स्पिकर छ भेरी इम्प्रेसिभ ओके रिभ्यू टाइम यो फोनमा केही समय बिताइसकेपछि मलाई केही थटहरु आएको छ आई एम गोइङ टु गिभ यु अ अनेस्ट रिभ्यू मैले मेरो रिभ्यूलाई दुई भागमा विभाजन गरेको छु नराम्रो पक्ष अनि राम्रो पक्ष नराम्रो पक्षको कुरा गर्नुपर्दा यो MI 10 मा फ्रन्टमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न सकिन्छ भने पछाडी ग्लास मात्रै देख्न सकिन्छ एन्ड इन दिस फोन यसमा तपाईको हेडफोन ज्याक मिसिङ रहेको छ यसमा कन्भर्टर टुल युज गर्नुपर्ने छ त्यसपछि अर्को मेजर पार्ट भनेको यस फोनमा सिंगल सिम सपोर्ट मात्रै रहेको छ दैट्स अ भेरी डिसअपोइन्टिङ फ्याक्टर अब राम्रो पक्षको कुरा गर्नुपर्दा यस फोनमा क्वालकम स्न्यापड्रागन 5G को सपोर्ट देख्न सकिन्छ बेन्चमार्क हेर्ने भने यसको पनि अरु फ्ल्यागशिपको कम्पिटिटर नै देख्न सकिन्छ गेमिङ एकदमै सुपर फास्ट सुपर स्मूथ पाउन सक्नुहुनेछ त्यसपछि तपाईको ब्याट्री ब्याकअप पनि 4780 मिलियन पावरको ब्याट्री ब्याकअप व्हिच विल लास्ट लंगर सँगसँगै यसको डिस्प्ले पनि सुपर एमोलेड डिस्प्ले 90 हर्ट्ज रिफ्रेश रेट जसले गर्दा इट्स अ भेरी गुड डिस्प्ले भेरी ह्युज स्क्रिन यो यसको राम्रो पक्ष भयो सो दैट वाज माय रिभ्यू फर Mi 10 सो तपाईलाई कस्तो लाग्यो फोन आफ्नो थट्स तल कमेन्टमा लेखिदिनु होला यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज कन्सिडर सब्स्क्राइबिङ आउने दिनहरुमा पनि तपाईको यस्तै भिडियोहरु लिएर आउने नै छु टिल देन टेक केयर सी यू